आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आजको जनताको प्रश्नमा हामी शिक्षक सङ्गठनको बारेमा छलफल गर्दैछौँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको छैठौँ महाधिवेशन भर्खरै सम्पन्न भएको छ शङ्कर अधिकारीको नेतृत्वमा निर्वाचित भएको उनासे सदस्य केन्द्रीय समितिमा एक्काइसजना पदाधिकारी रहनु भएको छ र यसले उन्नाइस बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ समाजवाद उन्मुख शिक्षाका निम्ति नेपाली शिक्षाका समस्याहरूको समाधान गर्ने गरी विगतको समीक्षा गर्दै भावी कार्ययोजना बनाएको भनेर खबरहरू सार्वजनिक भएका छन् यो महाधिवेशनको म्यान्डेट के हो यसले बनाएका योजनाहरू के के छन् र विगतको समीक्षा गरिसकेपछि यसबाट बनेको कार्ययोजना समेत के के छ यो विषयमा आज हामी संवाद गर्न खोजिरहेका छौँ हामीसँग यति बेला जनताको प्रश्नका लागि अतिथिमा हुनुहुन्छ एकीकृत एक अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष दोस्रो कार्यकालका लागि निर्वाचित अध्यक्ष शङ्कर अधिकारी आजको संवादभित्र शिक्षक सङ्गठनको भविष्य र वर्तमानका बारेमा हामी संक्षिप्त कुराकानी गर्नेछौँ यहाँलाई कार्यक्रम स्वागत छ नमस्कार सर दोस्रो पटक निर्वाचित भएर आउनुभएको छ त्यो पनि सर्वसहमतिले झन्डै तिस हजारभन्दा बढी शिक्षकहरूको बिचमा करिब करिब प्रतिनिधि पर्यवेक्षक शुभेच्छुकसहित करिब एक हजारको बिचमा महाधिवेशनको हलबाट सर्वसहमतिले दोस्रो पटक अध्यक्ष बन्नुभएको छ यहाँलाई बधाई छ यहाँलाई सफल कार्यकालको शुभकामना पनि छ धन्यवाद सर यहाँको दोस्रो इनिङ चाहिँ के उद्देश्यसहित होला यो कुरा सुरुवातमै दर्शकलाई बाँड्न मन लाग्यो मुख्यत यो छत्तिस सालदेखिको नेपालको शैक्षिक र पेसागत आन्दोलनहरू गोलचक्करमा फस्ने क्रम जारी नै रह्यो र रह म अध्यक्ष भइसकेपछि दुई हजार चौहत्तर सालको फागुनको चार पाँच छ गतिको हाम्रो पाँचौँ राष्ट्रिय सम्मेलन थियो त्यो पाँचौँ राष्ट्रिय सम्मेलनबाट अध्यक्ष भइसकेपछि <coughs> अध्यक्ष भएर अगाडि आइसकेपछि चाहिँ मैले केही कार्ययोजनाहरूलाई बाहिर ल्याएको थिएँ र त्यो कार्ययोजनाहरू लगभग अब एउटा निष्कर्षतर्फ पुग्ने चरणमा छ र अर्को भनेको जुन हामीले शैक्षिक र पेसागत आन्दोलन अघि पनि मैले जोडेँ छत्तिस सालदेखिको शैक्षिक र पेसागत आन्दोलन छ त्यो शैक्षिक र पेसागत आन्दोलन यो चौहत्तरदेखि अहिले उना असी सालसम्म आउँदाखेरि दुई चरणमा हामीले नेपाल सरकारसँग संवाद गरेका छौँ र पहिलो संवादमा हामीले तिस बुधे सहमति गरेका छौँ र दोस्रो संवाद दोस्रो संवादमा हामीले एकाउन्न बुधे सहमति गरेका छौँ शिक्षा क्षेत्रको सुधारको सुधारको लागि र मलाई लाग्छ त्यो एकाउन्नको देश सहमति पछिल्लो चरणमा देवेन्द्र पौडेल शिक्षा जो तत्कालीन शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँको नेतृत्वमा जुन एउटा सहमति भएको छ त्यो सहमतिले नेपालको शैक्षिक र पेसागत आन्दोलन नयाँ सिराबाट अगाडि जान्छ मैले जोड्न कहाँनिर खोजेँ भने त्यहाँ ट्रेड युनियन मैत्री छ त्यो के अरे सम्झौता अर्को भनेको चाहिँ फेरि कस्तो पनि छ भने एउटा शैक्षिक विकास र समृद्धिको जुन यात्रा छ नेपाल सरकारले खोल्न खोजेको त्यो शैक्षिक विकास र समृद्धिको यात्रामा पनि त्यसले फड्को मार्न खोज्छ हामीले त्यहाँनिर शिक्षकको वैय्तिक उन्नयनको कुरा मात्रै गरेका छैनौँ पेसागत कुराहरू मात्रै गरेका छैनौँ त्यो एकाउन्नब्बे सहमतिमा नेपालको समग्र शैक्षिक रूपान्तरणको पक्षमा हामी कसरी जाने त के हो त शिक्षकहरूको भूमिका अभिभावकको भूमिका के हो विद्यार्थीको भूमिका के हो हामीले त्यहाँनिर त्यहाँनिर बस गरेका छौँ र त्यसलाई एउटा निष्कर्षमा पुर्याउन खोजेका छौँ त्यो भएको कारणले गर्दाखेरि त्यो निष्कर्ष फेरि अहिले कस्तो पनि छ भने यो पछिल्लो चरणमा आम दुई हजार उनासीको आम निर्वाचनपछि जब निर्वाचन भएको छ शक्ति सन्तुलनको हिसाबले माओवादी केन्द्र सदनमा कमजोर त छ तर अहिले पछिल्लो चरणमा चाहिँ फेरि एउटा पहल कदमीको हिसाबले नेपालको कार्यकारी प्रधानमन्त्रीको रूपमा पुष्पकमल कमल दाल प्रचण्ड नै हुनुहुन्छ यो एउटा अवसरको रूपमा पनि छ हामीलाई होइन एकदम नेपाली शिक्षक सङ्गठनले एउटा अवसरको रूपमा छ यो अवसरलाई हामीले भरपूर प्रयोग गर्न सक्नुपर्छ भन्ने कोणबाट पनि यी सपनाहरू नेपाली शिक्षक कर्मचारीहरूको सपनाहरू हाम्रो कर्म शिक्षक सङ्गठनको सपनाहरू र छत्तिस सालदेखि अहिलेसम्म भएका चाहिँ शैक्षिक गोलचक्रहरूलाई तोड्नको लागि मैले फेरि के गरेँ त भन्दाखेरि विगतदेखि वर्तमानसम्मको चाहिँ शैक्षिक र व्यासगत अनुभवहरू वार्ता र संवादका अनुभवहरू आन्दोलनका अनुभवहरू जुन समाजवादी शिक्षा उन्मुख जुन हामीले शिक्षामा बहस गरिरहेका छौँ त्यो विगतका बहसका सबै अनुभवहरूलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुपर्छ एउटा संश्लेषण गर्ने बेला आयो त्यो भएको कारणले गर्दा मूल्य त्यो तेल फेरि छोड्नु हुन्न भन्ने कोणबाट आम शिक्षक साथीहरूको चाहिँ अभिमतलाई मैले सम्मान गरेर म दोस्रो पटक चाहिँ अध्यक्षमा निर्वाचित भएँ धेरै महत्त्वपूर्ण विषयहरू उठान भएका छन् त्यसमा प्रयास पनि यहाँहरूको जारी छ खास गरी शिक्षक सङ्गठनको बहुद्देश्य भवन निर्माण गर्ने कुरा कार्यालय स्थापना गर्ने कुरा आफ्नै कार्यालय बनाउने कुरा एउटा महत्त्वपूर्ण पक्षका रूपमा यहाँहरूको महाधिवेशनमा विषय छलफलमा आयो र पारित पनि भयो त्यसका लागि अर्थ सङ्कलनको काम पनि भइरहेको छ यो सँगै अर्को कुरा एकाउन्न बुँदै पछिल्लो सहमतिलाई कार्यान्वयन गर्नका निम्ति सरकारमा पार्टीको नेतृत्व भएको हुनाले पनि केही सहज बनेको छ आवश्यकतामा दबाब दिने र आवश्यकतामा सहयोग पनि गर्ने भनेर यहाँहरू तयार हुनुभएको छ यो सँगै यहाँहरूले दुई डिजिटमा समितिलाई नियन्त्रित गर्नुभयो केन्द्रीय समिति भनेको सयभन्दा कम उनासे सदस्य बन्यो जम्बो टिम बनाउने माओवादीमा जो आरोप थियो त्यसलाई पनि केही हदसम्म करेक्सन गर्नुभयो अब यो सँगै जनवादी शिक्षाको कुरा तत्काल सम्भव छैन अब समाजवादी शिक्षामा जानुपर्छ आजको आवश्यकता र सबैलाई मिलाउन सकिने भनेर अलिकति सन्तुलित तरिकाले पनि यहाँहरूले अगाडि बढ्नु बढ्न खोज्नु भएको देखिन्छ यो सँगै शिक्षकहरूको बिचमा जस्तो प्रकारको द्वन्द र जस्तो प्रकारको वैमनस्यता केही हदसम्म थियो त्यो कुरा पनि धेरै हदसम्म मत्थर भएको भनेर पनि सन्देश दिनुभएको छ मिल्न नसकेका कुराहरू आगामी बैठकबाट मिलाउने भनेर पनि तपाईँहरूले पत्रकार सम्मेलनमा सार्वजनिक गरिसक्नु भएको छ यो विभिन्न विषयलाई उठाएर यो अभिभारा पुरा गर्दै गर्दा चाहिँ यहाँ दोस्रो पटक अध्यक्ष भएर आउँदाखेरि यो जिम्मेवारी गरुङ्गो छ कि यो अभिभारा गरुङ्गो छ कि अथवा अवसर नै गरुङ्गो छ अभिभाव गर्नु छ र अवसर पनि अब सुखद नै छ जस्तो लाग्छ मलाई यो नै अभिभाव गर्नु छ र यो अवसर त्यो अभिभावलाई अवसरमा बदल्ने होइन यसलाई अवसरमा बदल्ने र आम शिक्षाकर्मीहरूको अवसरको रूपमा मेरो व्यक्तिगत अवसर पनि भएन आम नेपाली शिक्षाकर्मीहरूको अवसर नेपालको शैक्षिक र पेसागत रूपान्तरणको अवसर र विगत चालिस वर्ष अगाडिदेखि थातिरहेका मुद्दाहरू माघहरूलाई सम्बोधन गर्ने अवसर सबै अवसरलाई नेतृत्व गर्ने एउटा फेरि नयाँ अवसरको लागि त्यो भएको कारणले गर्दाखेरि म यो चुनौतीहरूलाई पार गर्न सक्छु भन्ने सोचेरै हो फेरि एउटा व्यक्तिगत प्रश्न पनि सोध्न मन लाग्यो यहाँलाई अप्ठ्यारो पनि लाग्न सक्छ होइन सबै सम्मेलनहरूमा अध्यक्ष बन्नका लागि तछाड मछाड हुन्छ कि यो सम्मेलनमा चाहिँ शङ्कर अधिकारी बन्नु हुँदैन भनेर कसैले पनि दाबी नगर्नु यो यस्तो किन भएको हो तपाईँले त उत्तराधिकारी भयो कोही साथीहरू तयार हुन्छ भने म हस्तान्तरण गर्न पनि तयारी छु भन्नुभएको थियो त्यो पनि सुनिएको थियो तर कसैले पनि तपाईँको फेरि विरोध गरेको देखिएन नि अर्को साथीहरूको पछाडि कुरा सोध्नु यस्तो छ यो अब कस्तो पनि भयो भने मैले झन्डै यो सङ्गठनमा एउटा सदस्यदेखि यात्रा सुरु गरेको अनि इलाका कमिटीको सदस्य जिल्ला कमिटीको सदस्य अनि जिल्लाको सचिव जिल्लाको अध्यक्ष अनि प्रदेशको चाहिँ सदस्य प्रदेशको सचिव प्रदेशको अध्यक्ष हुँदै अनि त्यहाँबाट सचिव अनि महासचिव उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष र अहिले अध्यक्ष दुई कार्यकाल अहिले सुरुवात भयो दोस्रो कार्यकाल कति वर्ष भयो भनिसकेपछि मैले अध्यक्ष चौहत्तरको फागुनमा पहिलोचोटि भएको त्यो तल सुरु भएको इकाइ त म त्रिपन्न सालमा पेसामा सुरु गरेको त्योभन्दा अगाडि म विद्यार्थी राजनीतिमा थिएँ र मैले यो जनयुद्ध जुन सुरुवात भयो जनयुद्धको सँगै म जेल परेँ हिरासत भएँ भनिसकेपछि डेढ वर्ष वर्ष म जेल बसेँ डेढ वर्षको जेल जीवन पछि अब सुरक्षाको स्थिति चुनौतीपूर्ण नै थियो कि अब कि चाहिँ आत्मसमर्पण गर्नु पर्थ्यो कि मृत्युलाई चाहिँ कि मृत्युलाई सुकाटेर आत्मसम्मण गर्नुपर्थ्यो कि चाहिँ अब आफ्नो सुरक्षाको लागि चाहिँ युद्धमा हाम फाल्नु पर्थ्यो दुईवटा भन्दा पर विकल्प थिएन मैले आत्मसमर्पण भन्दा पनि युद्ध मैले आत्मसम्मणको विकल्प रोजिनँ म स्थायी टिचर थिएँ उच्च हाबीको चाहिँ प्रचार थिएँ मैले त्यो सबै त्यागेर जनताको मुक्तिको बाटो नै रोजेँ मैले अब घर परिवारहरू सबै त्यागेर त्यसले गर्दाखेरि यो सङ्गठनमा मेरो एउटा अनुभव छ यो सङ्गठन मेरो लगानी छ यो सङ्गठनमा मेरो थुप्रै के अरे लगा थुप्रै किसिमको अनुभवहरू पनि छ होइन र यो पचास सालमा स्थापना भएको हाम्रो सङ्गठन अहिले अब अब हामी असी साल लगभग भनेपछि झन्डै तिस वर्ष भयो यो हाम्रो संस्थागत थिएन अहिलेसम्म यो एउटा आन्दोलनको रूपमा मात्रै थियो भारी भरकम सङ्गठनको रूपमा थियो एउटा भनिसकेपछि र त्यति मात्र नभइकन माओवादी धारमा टुटफुट भयो विभाजन भयो त्यति गर्दा फेरि पनि हाम्रो पार्टीको नेतृत्वहरू जति विभाजित बन्नु हो तर शिक्षकको त्यही परिमा शिक्षकको नेतृत्वहरू विभाजित थिएन <coughs> र एकतामा एकताको क्रममा पनि मलाई लाग्छ थुप्रै साथीहरू आइसक्नु भएको छ र हामी अहिले पनि गतिमा छौँ हाम्रो सङ्गठन नेपालको त तिनवटा घटकहरू यो के अरे साठीको दशक पछि पच, के अरे पचासको दशकपछि पच, तिनवटा घटकहरू एकदम उत्कर्षमा के अरे एकदम के के अरे नेतृत्वदायी पेसागत आन्दोलनमा ने नेतृत्वदायी पङ्क्तिमा छन् त्योमध्ये हामी पनि त्योमध्ये हाम्रो सङ्गठन पनि प्रतिस्पर्धामा छ भन्ने मलाई लाग्छ र जस्तो माओवादी केन्द्र विभाजित हुँदै गर्दाखेरि अरू जनवर्गीय सङ्गठनमा जस्तो प्रकारको विभाजन देखियो नि त्योभन्दा अलि भिन्न शिक्षकहरूमा अलि बढी एकता जस्तो देखिएको छ यसको चाहिँ राज के हो हो यसको के होइन एकता त्यो विभाजनको कुरो गर्दाखेरि त प्रारम्भिक विभाजनमा हाम्रो मूल नेतृत्व त विभाजन थियो हामीसँग मिटिङ माइनट अर्थ सबै विभाजित भएको थियो अध्यक्ष वरिष्ठ उपाध्यक्ष महासचिव देखि लिएर पदाधिकारीमा बहुमत सबै विभाजनको टोली विभाजन त फर्टी लाग्नु <laughs> भएको थियो म जम्मा केन्द्रीय सदस्य मात्रै थिएँ म त्यो त्यो अवस्थामा तपाईँ म एउटा केन्द्रीय सदस्यता केन्द्रीय सदस्य भए पनि मैले चाहिँ अग्रजहरूलाई गोलबन्द गरेँ भनेको <laughs> तलको पङ्क्ति चाहिँ सङ्गठित भयो तलको पङ्क्तिलाई सङ्गठित गर्न सक्यौँ हामीले हाम्रो युवाहरूको एउटा पङ्क्ति थियो त्यो युवाहरूको पङ्क्तिले हाम्रो अग्रज अग्रजहरूलाई लिएर रत्न के अरे तुलसी सापकोटा भोला के अरे भोला सापकोटा तिल्चु मेरे रत्न होली लगायतको जुन एउटा हाम्रो टिम थियो अग्रजहरूको टिम त्यो टिमलाई हामीले के गर्यौँ त भन्दाखेरि अगाडि राखेर रा, काँधमा राखेर रा, हामीले चाहिँ अगाडि बढ्यौँ त्यो अगाडि बढ्दै जाँदाखेरि थुप्रै अन्तरसङ्घर्षहरू हुने कुरा भइहाल्यो राजनीतिक आन्दोलनको चाहिँ नेतृत्वको कुराहरू पनि भयो शैक्षिक आन्दोलनको नेतृत्वको कुरा पनि भयो र हामीले आम उत्पीडन नपरेका शिक्षाकर्मीहरूको बिचमा चाहिँ एक अखिल नेपाली शिक्षक सङ्गठनलाई स्थापित गर्न सफल भयौँ हाम्रो नेतृत्वलाई स्थापित गर्न सफल भयो त्यसले गर्दा गर्दाखेरि नै हामी के भयो त भनेर भन्दा फेरि हामी सफल भयो भन्ने मलाई लाग्छ अब अन्य घटकहरू लगभग बिलाइसक्नु भएको छ त्यति मात्र नभइकन फेरि हामी अब यो माओवादी धाराका पार्टीहरूको एकताको एउटा छलफल त चलिरहेको छ तर पार्टीहरूको एकताको छलफल हुँदै गर्दा पनि त्यो भन्दा धेरै अगाडिदेखि फेरि हाम्रो सङ्गठनमा चाहिँ माओवादी धाराका सङ्गठनको बिचमा एकता प्रक्रियाको विषयमा थुप्रै छलफल भएको छ मलाई लाग्छ हामी निकट भविष्यमै एउटा एकताको चाहिँ घोषणा गर्ने प्रक्रियामा पनि छौँ त्यसले गर्दा अब पार्टी भन्दा अगाडि नै यो हुन सक्छ हुनसक्छ र हाम्रो कस्तो भयो फेरि जुन ढङ्गले हामीले उत्पीडन परेका शिक्षाकर्मीहरूको हामीले शिक्षकहरूलाई हाम्रो शिक्षकको हामीले शिक्षकको पीडाहरूलाई छोडेनौँ हामीले त्यहाँनिर मुक्तिहरू उहाँहरूको चाहिँ पीडाहरू उहाँहरूको समस्याहरू उहाँहरूको दुःखहरू हामीले छोडेनौँ हामीले लडिरह्यौँ त्यो भएको कारणले फेरि पनि हाम्रै वरिपरि चाहिँ अलिक बढी शिक्षा कर्मचारीहरू केन्द्रित हुन थालेछन् अहिले पछिल्लो चरणमै कुरा गर्नुहुन्छ भने पनि अब मधेसको चाहिँ एउटा ठुलो सङ्गठन हामीसँग एकता प्रक्रियामा आयो होइन अब <laughs> त्यसले गर्दाखेरि पनि यो सङ्गठनकै वरिपरि अलिक विश्वासिलो आधार हामीले तयार गरेका छौँ मलाई लाग्छ यो राष्ट्रिय महाधिवेशनले फेरि नयाँ आधारहरू पनि तयार गरेका छन् एकताका नयाँ आधारहरू तयार भएको छ र हामी यो समाजवादी धारका शिक्षकहरूको बिचमा पनि छलफलहरू चलिरहेछ अन्य घटकहरूको बिचमा पनि छलफल चलिरहेछ र हामीले के पनि समीक्षा गऱ्यौँ भने नेपाल शिक्षक महासङ्घ किन चाहिँ यथास्थितिमा रह्यो भन्ने हामीले छलफल पनि गरेका छौँ यसलाई हामीले गतिमा दिनुपर्छ त्यही भएर हामीले त्यो मार्साङ भित्र भएका घटकहरूको बिचमा पनि एउटा समीक्षात्मक ढङ्गको हामीले छलफल गरेका छौँ त्यसले गर्दाखेरि यो वर्गीय मुक्ति आन्दोलन पेसागत मुक्ति आन्दोलनलाई पे जोडेर होइन हामी शिक्षाकर्मीहरूको हक र अधिकारको पक्षमा दृढतापूर्वक उभिरहेको छौँ त्यो कोणले गर्दाखेरि पनि हामी निश्चय रूपमा पनि एउटा शिक्षक कर्मचारीहरूको साझा संस्थाको कर रूपमा विकास हुन खोज्दैछौँ यो शिक्षक सङ्गठनले सङ्घीय शिक्षा ऐन जारी हुनुपर्छ भनेर विगतदेखि नै जसरी माग आएको छ र अस्तिको कार्यक्रममा सामान्य प्रधानमन्त्री प्रचण्डले पनि mm. सङ्घीय शिक्षा ऐन चाँडै जारी गर्ने हामी प्रयास गर्छौँ म त्यसमा लागिरहेको छु भन्नुभएको छ mm. यो शिक्षा ऐन जारी नहुनु पुस्तक नीति नआउनु शिक्षकका विभिन्न खाले समस्याहरूको समाधान नहुनुको पछाडि चाहिँ अब राज्य सत्तामा माओवादीको उपस्थिति एक्लो होइन यो बहुमतको सत्ता त होइन सरकार त होइन मिलिजुली सरकारमा काम गर्ने र अनेकौँ चुनौतीहरू भइसकेपछि सम्भवतः यी सबै कुराहरू पेन्डिङ भएर आए आजसम्म यो समस्याको ज्वरो चाहिँ कहाँनिर छ त्यसको कारण केलाई मान्नुहुन्छ यस्तो रहेछ अब मैले देखेको कुरो चाहिँ सारा त हामी माओवादीहरूले जुन समाजवादी शिक्षा समाजवादोन्मुख शिक्षा नीति ल्याउने र यो एउटा त कर्मचारी तन्त्र पनि समस्या छ अर्को भनेको चाहिँ फेरि के रहेछ भने माओवादी केन्द्र त समाजवादी धारको दर्शन राख्ने एउटा पार्टी भयो तर सहकारी अन्य पार्टीहरू छन् नि होइन जस्तै अब हामी सरकारमा त अब हाम्रो पार्टी सरकारमा त जान्छ कार्यकारी प्रधानमन्त्री छैन होइन अहिले पछिल्लो चरणमा भयो अब पहिला हुँदाखेरि पनि अब हुन त तिन पटक चाहिँ माओवादी धाराका प्रधानमन्त्री बन बन्नुभयो योभन्दा अगाडि तैपनि एकदम अस्थिर टाइपको भयो क्या छ महिना आठ महिना नौ महिना अनि एउटा ढङ्गले सरकार बन्न खोज्छ फेरि सरकार गरिसकेको हुन्छ अनि फेरि एउटा कार्यभार लिएर जानुभयो उहाँहरू एउटा कार्यभार लिएर जानुभयो त्यो टिआर मात्रै हुने भयो क्या त्यो टिउआर मात्रै पुरा गर्ने जस्तो हुने भयो बाबुराम भट्टराईजी बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा फेरि अब के अरे उहाँले धेरैचोटि प्रयास गर्नुभएको थियो अब पहिलो चरण फर्स्ट इनिङमा प्रचण्ड हुँदाखेरि त्यो बेलामा मलाई लाग्छ त्यति भर्खर भर्खर एउटा अनुभूति अनुभव थियो होला त्यो एउटा अनुभवको कारण गर्ने एउटा चरणमै त्यो चाहिँ फेरि के भयो त भन्दाखेरि सरकार ढलिहाले रूपाङ्ग कटुवाल होइन कटल केसमा त्यति बेला सेना समायोजनदेखि लिएर कार्यभारहरू थियो शान्ति प्रक्रिया कार्यभारहरू थियो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले सङ्घीय शिक्षा सदन त थिएन त्यो बेलामा होइन उहाँले अठार महिना गर्नुभएको हो सङ्घीय शिक्षा थिएन निर्वाचनको प्रक्रिया भइसकेको थियो त्यसले किच देश किचलो थियो उहाँले क्याबिनेटबाट पास गरेर ए शिक्षा एनलाई चाहिँ अध्यादेश मार्फत ल्याउनु भन्नुभएको छवटा बिल चाहिँ अध्यादेश मार्फत राष्ट्रपति समक्ष पेश भयो क्याबिनेटबाट पास गरेर तैपनि त्यो बेलामा सामान्य के अरे महामहिम राष्ट्रपतिज्यूले अस्वी त्यो अरू पाँचवटा बिलमा चाहिँ हस्ताक्षर गर्नुभयो लाल लालमर लगाइदिनु भयो त्यो शिक्षाको बिलमा चाहिँ लाल लालमहर लाउनु mm. भएन त्यहाँनिर समस्या भयो रूपमा हेर्दाखेरि शैक्षिक र पेसागत नेतृत्वहरूले त्यो हाम्रो माग र मुद्दाहरू पूर्ण सम्बोधन छैनन् भन्ने कोणबाट ब्लक गरे होइन तर त्यो रूपमा मात्रै थियो सारा त त्यो थिएन कि सारमा त्यहाँ चाहिँ के अरे पुँजीवादी दर्शन र समाजवादी दर्शन बिचको टकराव थियो होइन त्यो अवस्थामा त्यो भनेको यथास्थितिमा बस्ने अगाडि जाने अगाडि जाने अब विषयमै विषय थियो त्यो त्यो कुरा त अहिलेसम्म पनि छ त्यही त सङ्गेसी च्यानले अग्रगमन खोजेको थियो अग्रगमनको निकास दिन खोजेको थियो होइन अब नेपालको समग्र शैक्षिक र पेसागत के अरे अवस्थाको अलिकति रूपान्तरणकारी त्यो सँगै शिक्षा थियो र त्यसमा अलिकति शैक्षिक र पेसागत मुद्दाहरूमा आंशिक छुट थियो होइन तर हामीले के भनेका थियौँ भने एन जारी भइसकेपछि त्यसलाई संशोधन गर्न सकिन्छ होइन अठाइस सालको शिक्षा आइन पनि नौौँ पटकसम्म संशोधन भयो हेर्नुहोस् त्यो एन संशोधन हुन नसक्ने त थिएन नि त होइन हामीले त्यो अट्ठाइस सालको शिक्षायनलाई विस्थापन गरिसकेपछि नेपालको राजनीतिक सापेक्षतामा जुन परिवर्तन भयो त्यो परिवर्तनकारी परिवर्तनकारीसँगै शिक्षायन हामीले त्यो खोजेका थियौँ त्यो बेलामा आफूलाई क्रान्तिकारी भन्ने शिक्षक नेताहरू गुण्डालोनदेखि लिएर यस्ता अस्तिवादी शिक्षक नेताहरू पनि त्यहाँनिर त्यसलाई राष्ट्रपति रामनारायण यादवबाट चाहिँ ब्लक गर्न गए त्यसले गर्दा त्यहाँनिर नेपाली शिक्षक कर्मचारीहरूको एउटा ठुलै सपना त्यो तु यो पहिलोचोटि होइन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि र दोस्रो पटक फेरि प्रचण्ड प्रधानमन्त्री हुनुभयो डिआर पौडेल शिक्षा मन्त्री थिए डिआर पौडेल शिक्षा मन्त्री भइसकेपछि उनले पनि क्याबिनेटमा पास क्याबिनेटबाट पास गरेका थिए तर क्याबिनेटबाट पास गरेको एक आध महिनाभित्रमै प्रचण्डको सरकार ढल्यो त्यो कारण गर्नै पाएन <laughs> हेर्नुहोस् होइन त्यसलाई सदनमा लानुपर्ने होइन त्यो सम्भवै भएन र अहिले फेरि केपिओली चौहत्तर सालबाट अलिकति हामीलाई आश लागेको थियो अब दुई तिहाईको वामपन्थी सरकार दुई तिन निकटको वामपन्थी सरकार केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो अब हामीले सडक सङ्घर्ष पनि गऱ्यौँ होइन पचहत्तर सालको मङ्गसिरको चौध गते तिस हजार जति शिक्षकहरू हामीले सडकमा उतार्यौँ त्यो बाध्य भएर सरकारले सम्झौता गर्यो गिराजमाणी पोखरेल शिक्षा मन्त्री हुनुहुन्थ्यो मलाई लाग्छ गिराजमाणी पोखरेलले अब हामीसँग तिस बुझे सहमति गर्नुभयो र क्याबिनेटमा थुप्रै पटकसँगै शिक्षाको ड्राफ्ट पेस गर्नुभयो तर पनि के बुलले त्यसलाई स्वीकार्नु भएन यति प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले त्यसलाई अब प्रधानमन्त्री कार्यकारी प्रमुखले नै नस्वीकार एउटा मन्त्री विभागीय मन्त्रीले गरेर मात्रै हुने रहन्छ के कारण देखाउनु भयो त्यो त अब कारण त बाहिर त्यस्तो सार्वजनिक भएन होइन तर अस्वीकार गर्नु तर अस्वीकार गर्नु यतिसम्म कि उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन पनि बाहिर सार्वजनिक भएन त्यसलाई होइन अब स्वयं तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षमा थियो त्यो होइन र त्यो अवस्थामा हाम्रो नेपाल शिक्षक महासङ्घको नेतृत्व पनि अब विगतदेखि नै सामान्य ढङ्गको वैचार वैचारिक आस्थाको रूपमा त फेरि अब एमाले निकटै हुने कुरा थियो उहाँहरूको र उहाँ साठी वर्ष कति पेसाबाट विस्थापित भइसक्नु भइसक्नुभएको तैपनि नेपाल शिक्षक महासङ्घको नेतृत्व उहाँ रहिरहनु भएको थियो एउटा त नेपाल शिक्षक महासङ्घभित्र पनि अन्तरसङ्घर्ष रह्यो अर्को फेरि के हो त भन्दाखेरि न त आन्दोलन न त उपलब्धि भयो त्यो अवस्थामा नेपाल शिक्षक महासङ्घको नेतृत्वले मसक्क आँटेर अलिकति अगाडि बढ्नु पर्थ्यो त्यो बेला अगाडि बढेको भए झन्डै उनन्चालिस महिना चाहिँ सरकारमा बसेको पार्ट के अरे बसेको थियो त्यसले गर्दा फेरि हामी त्यो बेलामा सँगै शिक्षा ल्याएर पनि कारण गर्ने अवसर हुन्थ्यो यतिसम्म कि क्याबिनेटमा लगेको यसलाई पनि क्याबिनेटबाट पास हुने स्थिति बनेन त्यो चार वर्ष त्यसै बित्यो र पछिल्लो चरणमा फेरि अब केपी प्रतिगमनपछि शेरबहाड देउपाको सरकार भयो शेरबहा देउपाको सरकारको पालामा पनि तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेल होइन देवेन्द्र पौडेलले चाहिँ धेरै प्रयास गर्नुभएको हो हेर्नुहोस् एकाउन्न बुद्धि सहमति पनि उहाँकै पलामा भएको एकाउन्न बुद्धि सहमति त नेपालको शैक्षिक र पेसागत आन्दोलनमा एउटा माइल हो त्यो कारण गर्न फेरि शिक्षक कर्मचारीको लागि ट्रेड युनियन आन्दोलनको लागि यतिसम्म कि अब शिक्षक र कर्मचारीहरूको बिचमा त विभेद थियो नि त विभेद थियो तपाईँ हामीले देखिरहेको छौँ अहिले पनि छ तर पहिलोचोटि होला छत्तिस झन्डै चालिस बयालिस वर्षपछि पहिलोचोटि नेपालको सरकारले निजामती कर्मचारीको सेवा सत्ता सुविधा र शिक्ष राष्ट्र सेवा शिक्षक कर्मचारीहरूको सेवा सत्ता सुविधा समान हुनेछ भनेर पहिलोचोटिहरूलाई स्वीकार गरेको त्यो चान्चो पनि थिएन विशिष्ट श्रेणीमा लाग्छ ला होइन अहिलेसम्म विशिष्ट श्रेणीमा शिक्षक कर्मचारी छैनन् विशिष्ट श्रेणीलाई पहिलोचोटि चाहिँ के हो त भन्दाखेरि स्वीकारेको नेपालको सरकारले हेर्नुहोस् होइन अब त्यो भएको कारणले गर्दाखेरि समयबद्ध बढुवादेखि लिएर विद्यालयको प्रधानहरू शिक्षामा चाहिँ लगानीका विषयवस्तुहरू यी थुप्रै थुप्रै विषयवस्तुहरू थिए होइन विद्यालय व्यवस्थापन समितिका विषयवस्तुहरू थुप्रै छन् विषयवस्तु त्यहाँनिर त्यसलाई राज्यले स्वीकार शिक्षक हस्पिटल स्वीकारेर शिक्षक हस्पिटल त अहिले कानुनको चरणमै छ चितवन हेर्नुहोस् होइन त्यो पनि चान्छु उपलब्धि होइन त्यसले गर्दाखेरि अब अब हामी त्यो ढङ्गले यो अहिले पछिल्लो चरणमा त्यसरी आछौँ यो कार्यकारी त्यही भएर दृष्टिकोणको बिचमा राजनीतिक पार्टीहरूको दृष्टिकोणको बिचमा पनि होइन समस्या हुँदो रहेछ टकराव हुँदो रहेछ त्यसले गर्दा अब अहिले पछिल्लो चरणमा क्याबिनेट पास भयो फेरि सरकार बदलियो आम निर्वाचनबाट होइन अहिले प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ हामीले अध्यक्ष प्रचण्डलाई हाम्रो केन्द्रीय समितिको पहिलो बैठकमा पनि हामीले निमन्त्रण गऱ्यौँ उहाँ त्यो बेला पनि प्रतिबद्ध हुनुहुन्थ्यो तपाईँले देखिहाल्नुभयो के अरे सरकार बनेको एक दुई महिना भएन कति अस्थिर हुन खोजिरहेको छ राष्ट्र राष्ट्रिय सहमति गरौँ भनेर प्रचण्डले भन्दाखेरि सत्ता सहयात्री दल सत्ताबाट बाहिरियो होइन त्यसले गर्दाखेरि अहिले यो राजनीतिक अस्थिरता थियो अब राष्ट्रपतिको निर्वाचन म राष्ट्रपति महामानी राष्ट्रपति राज्यले पाइसकेको छ अब भनेपछि मलाई लाग्छ आजै हो के अरे उपराष्ट्रपतिको निर्वाचन अब फेरि हिजो जुन गठबन्धन थियो त्यो गठबन्धनको समर्थन भएको पार्टी सरकारमा र अब त्यो गठबन्धनभित्रका दलहरू जस्तै रापरपा नेकपा एमाले सरकारबाट बाहिरिसक्यो फेरि प्रधानमन्त्रीले के विश्वासको मत पाँच गते लिने के अरे छ गते लिने भन्ने कुरा छ क्यारे यो छ गते विश्वासको मत लिइसकेपछि यो बिचमा लामो समय के हो भने अब शिक्षा मन्त्रालय क्याबिनेटको मन्त्री बिन भयो त्यसले गर्दा फेरि हाम्रो माग र मुद्दाहरू लाने एउटा च्यानल भएन हुन त मन्त्री स्वदेशमा प्रधानमन्त्रीको नेतृत्वमा छ तैपनि अलि रा, राष्ट्रमा चाहिँ एउटा राजनीतिक स्थिरताको नयाँ कडी नहुँदासम्म अब हामीले त्यसलाई अगाडि बढाउन सकेनौँ मलाई लाग्छ अब यो राज्यले शिक्षा मन्त्री पाउँछ अब शिक्षा मन्त्रालयले शिक्षा मन्त्री पाउँछ शिक्षा मन्त्री पाइसकेपछि फेरि हामी विगतको एकाउन्न बुद्धि सहमतिलाई हामी चाहिँ के गर्छौँ भने उहाँलाई स्मरण गराउँछौँ किनभने अब कुनै मन्त्री पनि नहो कुनै मन्त्री पनि सायद छैन होला कि एकाउन्न बुद्धि सहमति थाहा नपाएको mm -hmm. त्यहाँको ब्युरोक्रटहरूलाई थाहा छ होइन प्रधानमन्त्रीलाई राम्रैसँग ज्ञान छ भन्ने बुझ्छु म अहिले राजनीतिक पार्टीका नेता केपी केपिओललाई थाहा छ शेरबहादुर देउपाल थाहा छ सबैलाई थाहा छ होइन अब ल अब उहाँलाई कण्ठ भइसक्यो जस्तो लाग्छ मलाई हामीले थुप्रै चरण आन्दोलन गऱ्यौँ थुप्रै चरण हडतालहरू गऱ्यौँ यो आन्दोलन हडतालको कुरा विगतदेखि हुँदै नै आएको छ तर एउटा कन्फ्युजन कि तपाईँहरूलाई एउटा खालको प्रेसर चाहिँ दोहोरो प्रेसर चाहिँ कसरी पर्ने भयो भने एकाउन्न बुधे भएको छ कारण नहुनुको कारण यहाँले अघि भनिसक्नुभयो यो अगाडि जाने कि यथास्थितिमा बस्ने भन्ने विचारको टकराव बाहिर हेर्दाखेरि रूपमा एउटा कुरा देखिन्छ भित्र त त्यो कुरा छ यहाँले अघि दिएका इभिडेन्सले त्यही कुरा भन्छ यदि त्यो कुरा साँचो हो भने अब तपाईँहरूले दबाब गरौँ ठुलै आन्दोलन गरौँ आफ्नै पार्टीको नेतृत्वमा सरकार चलिरहेको छ नगरौँ पुरा हुँदैन यो कन्फ्युजन छ नि त कन्फ्युजन छैन हामी क्लियर छौँ हामी माओवादी निकट त हौँ तर mm -hmm. फेरि हामी शिक्षक हौँ होइन हामी पेसाकर्मी हौ नि त हामी पेसाकर्मी हौ नि त होइन राजनीतिकर्मी त होइनौँ नि हामी शैक्षिक रूपान्तरणको अभियन्ताहरू हौ हामी त्यो भएको कारणले गर्दाखेरि अब हामी आन्दोलन गरेर त माओवादी आगा। आगा। पार्टीले घाट लाग्दैन होइन यो माग र मुद्दाहरू पुरा गरेर माओवादी आगा। पार्टीले घाट लाग्दैन लाग्छ र अनि हामी आन्दोलनबाट किन बेग बिर बिग्रिनुपर्ने हामीलाई त सम्मानित प्रधानमन्त्रीले भनिरहनु भएको छ तपाईँबाट जागिरहनुहोस् है जाग्दा फेरि मलाई काम गर्नु सहिलो हुन्छ तपाईँहरू उभिरहनुहोस् सकारात्मक दबावको लागि जागरणको लागि त्यहाँनिर छ नि त प्रधानमन्त्रीभित्रलाई नै घेराबन्दी त छ त्यो तोड्नको लागि पनि हामीले एउटा आम शिक्षा कर्मचारी परिचालन गर्नु पर्यो नि त त्यो परिचालन फेरि के हो त भन्दा फेरि हाम्रो राजनीति बचाउको लागि होइन क्या त्यो त्यो परिचालन भनेको त शैक्षिक र पेसात्मताको लागि गर्नको लागि त्यो भएको कारणले आन्दोलनले पार्टी र हाम्रो के अरे बिचमा दुरी बढ्ने होइन कि दुरी झन् सामिप्यता हुन्छ भोलि के हुन्छ त शैक्षिक रूप पेसागत मुद्दाहरू पा के अरे पुरा यो कारण हुँदाखेरि त माओवादी पार्टीको हाइट बढ्ने हो नि त प्रचण्डको हाइट बढ्ने हो नि त तर जुन पार्टीको नेतृत्वमा सरकार छ त्यही पार्टीको विरोध गरेर बजारमा सडकमा आन्दोलन निकाल्ने कुरा चाहिँ अलि अनौठो होइन अनौठो होइन यस्तो छ हेर्नुहोस् त्यसको त हाम्रो सङ्गठन त एउटा श्रृङ्खलाबाट आइरहेको छ कि दिनना शर्मा पहिलोचोटि शिक्षा मन्त्री हुनुभयो उन्सत्तरी सालमा होइन त्रिसठी सालदेखि माओवादी के चौसठी सालदेखि माओवादी पार्टी सरकारमा गएको उनसत्तरीमा आएर पहिलोचोटि मलाई लाग्छ माओवादी पार्टीकै शिक्षा मन्त्री भयो हामीले पहिलोचोटि नै दिननाथ शर्मालाई हामीले च्याम्बरमा थुनेका थुनेछौँ होइन कुरा गर्नुहुन्छ भने त पछिल्लो चरणमा पनि अहिले हेर्दाखेरि पनि नेपाल शिक्षक महासङ्घसँग महासङ्घलाई अलि बढी चाहिँ प्रेसर दिइरहेछौँ हामीले कि होइन महासङ्घ सुत्या जस्तो भयो होइन <laughs> बाहिर त एउटा भ्रम के पर्छ त भन्दाखेरि युएन्टो चाहिँ कहाँ हरायो भन्ने हुन्छ नि त होइन अहिले माओवादी सरकारमा भएर यिनीहरू पछि हट्यायो कि भन्ने जस्तो र शंगर त्यो सङ्घ र सङ्गठनलाई त शिक्षक र पेसागतको मुद्दाको विषयमा त मलाई लाग्छ त्यसको नेतृत्वहरूलाई फेरि तल कार्यकर्ताहरूमा साथीहरूमा चाहिँ यो छिटो पुरा हुनुपर्छ भन्ने त छ तर मलाई लाग्छ उहाँहरूको त्यो जुन नेतृत्व छ नि त्यो नेतृत्व सुत्छ क्या त्यसलाई थाहै त्यसले त्यसलाई चासै छैन जस्तो लाग्छ चिन्तै छैन जस्तो लाग्छ तर हामी चाहिँ के छ त भन्दाखेरि फेरि हामी उनीहरू जस्तै छौँ भने होइन हामीले हामी अहिले भिन्न छौँ त्यो जीवन र व्यवहार देखाउने कुरा हो हामीले हरेक के अरे हाम्रो सरकारको पालामा पनि हामी आन्दोलनको अग्रभागमै छौँ अब यो जस्तो तपाईँहरूको आन्दोलन शक्तिशाली हुन्छ तपाईँहरू सरकारका विरुद्ध नभइकन यो माग पुरा गर्ने हिसाबले जहाँ जहाँ जाग्नुपर्छ जाग्नु हुन्छ यहाँले त्यही कुरा बताइरहेको छ स्पष्ट हो त्यो तर यसमा पनि एउटा कन्फ्युजन के छ भने यो विषय राजनैतिक हो तपाईँहरू पेसाकर्मी हो अब राजनैतिक विषयलाई उठाउनु परेको छ पेसाकर्मीले अब यो माग नउठाउँ पुरा हुँदैन आफै पुरा हुनेवाला छैन यहाँले अघि नै भनिसक्नुभयो वैचारिक टकरावको कुरा छ अनि उठाउँ फेरि राजनीतिक रङ देखिने भयो कि कसरी जाने शैक्षिक र पेसागत मुद्दाहरू त राजनीतिक होइन साझा एजेन्डा होइन राज्यले हल गर्ने विषय राज्यले हल गर्ने विषयवस्तु हो होइन राजनीति नै के अरे सबैको मूल व्यवस्थापनको राजनीति भनेको नै राजनीति हो अभिभावक त त्यही अभिभावक त राजनीति नै हो तर पनि फेरि अब हामी अलबलमा छैनौँ हामी क्लियर छौँ होइन अप्ठ्यारो त छ होइन होइन यस्तो छ त्यो अप्ठ्यारो छैन हामीले त आन्दोलन यो अस्ति भर्खर म अध्यक्षमा निर्वाचित भएन नि मैले शपथ भनेको त ती उत्पीडन परेको शिक्षक कर्मचारीहरूको माग र मुद्दाहरू पुरा गर्छु शैक्षिक रूपान्तरण गर्छु समाजवादको आधार तयार गर्छु होइन मेरो शपथ त त्यसमा छ नि त होइन मैले त यो यो शिक्षक सङ्गठनको नेतृत्व गरिरहँदाखेरि त मेरो अर्जुन दृष्टि भनेको त बाल विकास हुनुपऱ्यो राहत हुनुपऱ्यो विद्यालय कर्मचारी हुनुपऱ्यो साबिक खुचमावि हुनुपऱ्यो शिक्षण सिकाइ अनुदानका शिक्षकहरू हुनुपऱ्यो होइन अब के अरे विद्यालयमा अध्यापन र स्वास्थ्य कर्मीहरू हुनुपऱ्यो होइन अनि भनिसकेपछि त विद्यालयमा अहिले त स्वास्थ्य कर्मीहरू पनि छन् नि त अनि प्राविधिक धारका चाहिँ त्यो झन्डै चार हजारभन्दा बढी शिक्षकहरू छन् प्रशिक्षकहरू छन् तिनीहरू हुनु पऱ्यो यदि मैले तिनीहरूको माग र मुद्दातर्फ मेरो अर्जुन दृष्टिता भएन भने त म शिक्षक अध्यक्ष के अर्थ छ रङ्ग गर्न मैले राजनीति नै गर्नु छ भने म पार्टीकै झोला बोकेर ठ्याक्कै के अब राजनीतिक के पार्टीकै नेतृत्वमा म लागिहाल्छु नि होइन mm. भनेको आयो भने चाहिँ राजनीतिकर्मी बन्न पनि तयार हुन्छ होइन पेसाकर्मी मात्रै हो राजनीति एउटा विचारको हिसाबले त म राजनीति हो होइन तर मेरो कार्यक्षेत्रको हिसाबले म शैक्षिक र पेसा पेसाकर्मी फेरि शिक्षकले त पढाउनु पर्ने दैनिक आफ्नो चाहिँ काम ड्युटी गर्नुपर्ने कुरा त छ नि त अब त्यो काममा बसिरहँ यता माग पुरा हुँदैन अब यतातर्फ आउँदा उता काम पनि छ नि त एउटा खालको अप्ठ्यारो त छ नि होइन यस्तो त्यो अप्ठ्यारो त छ तर त्यो अब हामीले नेतृत्व लिँदा नै ती अप्ठ्यारोलाई फेस गर्न सक्छु भनेर हो होइन त्यो अप्ठ्यारोहरूलाई फेस गर्न सक्छु अहिले हेर्छु न तपाईँले देख्नुहुन्छ नेपाल शिक्षक सङ्घ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगायतका थुप्रै शिक्षक नेताहरूको त्यो यो आन्दोलनमा काम गर्ने थुप्रै शिक्षक नेताहरूको पेन्सन आएन कि होइन जस्तै भनौँ म म द्वन्दपीडित शिक्षक हिजो युद्धमा हिँडेँ शान्ति, शान्ति के अरे शान्ति प्रक्रियाबाट आइसकेपछि द्वन्दपीडित शिक्षकको पुनर्वाली भन्ने कुरा भयो थुप्रै चोटि चाहिँ आयोगहरू बने त्यसलाई चाहिँ के अरे आयोगहरूले त्यो प्रतिवेदन दियो राज्यले कारण गराएको थिएन तर अहिले यो पछिल्लो चरणमा चाहिँ शेरबहादे शेर के अरे अहिले शेरबहाद देव प्रधानमन्त्री भइसकेपछि जनार्दन शर्मा अर्थमन्त्री भइसकेपछि मलाई लाग्छ केही के कारणको पाटो के कारणको पाटोमा अगाडि आयो हदसम्म होइन त्यो त्यो भित्रको क्रियाकलापहरू त बाँकी छ जस्तै यो द्वन्दवृद्धहरूको चाहिँ सेवा जोड्ने विषयवस्तु छुटेकाहरू पनि पनि हुनुहुन्छ उहाँहरूलाई फेरि लिने कुराहरू यिनीहरू त छँदैछ यो शिक्षक सङ्गठनले कसरी पहल अगाडि बढाउँछ छुटेका शिक्षकहरूको होइन छुटेको शिक्षकहरूको लागि पनि अब हामीले अस्ति पनि सामान्य प्रधानमन्त्रीले भेटरहेको छौँ होइन शिक्षा सचिव शिक्षा सचिवहरूलाई धेरै पटक सफल गरेका गर छौँ त्यो भएको कारणले गर्दाखेरि मैले अघि पनि भने यो चैत यो अब यो चैतको पाँच गतेपछि बि छ गतेपछि विश्वास मत लिइस क्याबिनेट त फुलफिल होला विभागीय मन्त्री आउलान् होइन अनि हामीले चैत महिनाभित्रमा पनि एउटा वार पारको लडाइँ गर्छौँ कि कि हाम्रो माग र मुद्दालाई सरकारले क्याबिनेटमा ल्याएर क्याबिनेटबाट फेरि अस्ति भर्खर क्याबिनेटबाट पास भए त्यसलाई फेरि सदनमा पठाउनु पऱ्यो होइन सदनमा पठाइसक्नु पऱ्यो नि त सदनमा पठाउनु पऱ्यो यदि सदनमा पठाएन भने त हामी टुलटुल हेरेर त भन्दैनौँ अब त्यसले क्याबिनेटले चाहिँ स्वामित्वकरण त गर्ने भन्नुभएको छ मान्य प्रधानमन्त्रीज्यूले तर पनि फेरि अब यो क्याबिनेट फर्मेसन भइसकेपछि पनि फेरि राज्य चुप लाग्न थाल्यो भने होइन राज्यले हामीलाई छलफलमा बोलाएन हाम्रो माग र मुद्दाहरूको सुनवाई गरेन भने त हामी छोड्दैनौँ फेरि हामी त के हुँदैन फेरि त्यो आन्दोलन सङ्घर्ष गर्छौँ हेर्नुहोस् भनेको यो सङ्घीय शिक्षा ऐनको जसरी व्यग्रतापूर्वक प्रतीक्षा भइरहेको छ हजुर एउटा प्रसव पीडा जस्तो भइरहेको छ नि तपाईँहरूलाई ला, यत्रो लामो समय आन्दोलन गर्नुभयो माग गर्नुभयो अब त्यो एक आउन बुधासम्म चाहिँ सहमति पनि भयो सरकार परिवर्तनको निरन्तर श्रृङ्खला चलिरहँदाखेरि त्यो कुरा कानुन हुन सकेन यसलाई सम्बोधन राज्यले गर्यो मानौँ हामीले सोचे जस्तै र भोलि नयाँ मन्त्री आउने बित्तिकै यो ठ्याक्कै कानुन भइहाल्यो त्यो अवस्थामा व्यवहारिक हिसाबले सङ्घीय शिक्षा ऐनले चाहिँ प्रत्यक्ष रूपमा शिक्षकहरूलाई दिने सुविधा थप हुने कुरा चाहिँ के हो मैले व्यावहारिक कुरा सोधेँ अहिले यस्तो छ अब अहिले त राज्य शिक्षाबाट पन्जी भइरहेछ अहिलेको ग्लोबल ट्रेन्ड नै त्यही छ कि पुरा भयो भने चाहिँ होइन यस्तो त्यही त मैले भनिरहेको छु अब सँगै शिक्षा जारी भएर त्यो कारणको चरणमा जाँदाखेरि होइन त्यसले त अब मैले अघि पनि भने नि त अस्थायी शिक्षकहरू राहत शिक्षकहरू बाल विकासहरू विद्यालय कर्मचारीहरू जुन अस्थायी प्रक्रिया डेढ लाखभन्दा बढी शिक्षाकर्मीहरू छन् तिन तिनीहरू चाहिँ एकदम आत्मविश्वासका साथ विद्यालयको कक्षा कोठामा स्थायित्व हुने भयो स्थायित्व स्थायित्व हुँदा फेरि त विद्यालयको इस... कक्षा कोठामा चाहिँ नयाँ गुणस्तरीय शिक्षा उनीहरूले प्रदान गर्न सक्छ नि त एउटा आत्मल उच्चाउने भयो एउटा शिक्षक शिक्षकसँगै अस्थिर भएर अस्थायी भइरहेर सेवा सुविधाको कुरा गर्नुहुन्छ बाल विकास भन्नु विद्यालय कर्मचारी विद्यालय कर्मचारी अस्ति अस्थि पछिल्लो चरण बढेको तलब दिएन होइन ल भन्नु न अब भनिसकेपछि त अहिले बाल तलब नदिनुको कारण के हो तलब नदिनु त्यो मैले भने नि होइन त्यो कर्मचारी तन्त्र कस्तो छ भने शिक्षकहरू हामी समान हुन्छ कि भन्नेमा तिनीहरूलाई हुन्छन् कि भन्ने उनीहरूमा उन त्यो के रहेछ भन्दाखेरि शिक्षक भनेको तल्लो दर्जाको हो हामी माथिल्लो दर्जाको हो होइन शिक्षक कर्मचारीलाई सकेसम्म उनीहरूले चाहिँ यो अस्थिर बनाएर लेखिरहनु क्या त्यो ग्लोबल पुँजीवादीहरूको एउटा ट्रेनै हो नि त होइन त्यो ग्लोबल पुँजीवादीहरूको ट्रेन हो त्यसले गर्दा जस्तो त्यो राष्ट्र सेवा कर्मचारी निजामती कर्मचारी भनौँ न त्यो कर्मचारी तन्त्रले शिक्षकहरूलाई अलिक दोस्रो दर्जा जस्तो हेऱ्यो भनेर जो तपाईँहरूले बोध गरिराख्नु भएको छ जहाँ ठक्कर खाएर तपाईँलाई त्यो अनुभूति भइराखेको छ त्यसको इभिडेन्स चाहिँ के हुनसक्छ त्यो पनि दर्शकलाई बाँडौँ न होइन अब राष्ट्र राष्ट्र सेवकहरूको चुनौती त छ नि होइन राष्ट्र सेवकहरूको चुनौती छ अब जस्तै भन्नुहोस् अहिले पनि एउटा बाल विकासको तल भत्ता पन्ध्र हजार बनाएको छ के अरे सत्र हजार बनाएको छ स्थानीय तहले दिएको छैन कतिपय स्थानीय तहहरूले विद्यालय कर्मचारीहरूको चाहिँ झन् बढ्दै बढे त्यो दुई हजार दु, बढ्यो अरूको सबैको विद्यालय कर्मचारीको बढ्दै पढेन रात शिक्षकहरू बिसौँ वर्षदेखि अस्थायी छन् विद्यालय अनि फेरि त्यस्तै विद्यालय कर्मचारी बाल विकासहरूको दरबन्दी नै क्रिएसन भएको छैन होइन अनि अब साबिक चमावीको झन्डै छयालिस सालदेखि उहाँहरू यही विद्यालयहरूमा पढाइरहनु भएको छ उहाँहरू सुनवाई भएको छैन अब यी गम्भीर समस्याहरू छ त यी समस्याहरूलाई त सङ्घीय शिक्षा ऐन मार्फतै हल गर्नु पऱ्यो नि त्यसको लागि चाहिँ अर्को बाटो त छैन बाटो छैन त्यसले गर्दा के चाहिँ राज्यले अब हामीलाई चाहिँ स्विकार्न पऱ्यो होइन के चाहिँ आन्दोलनको फेस गर्नु सक्नु पऱ्यो नि त राज्यले फेरि यो शिक्षा ऐन जारी गर्नका निम्ति चाहिँ विभिन्न पार्टीका जुन शिक्षक सङ्घ सङ्गठनहरू छन् नि तिनीहरूको बिचमा चाहिँ कतिको कोर्डिनेसन भइरहेको छ तपाईँको होइन अब हाम्रो नेपाल शिक्षक महासङ्घ छ तिनलाई कोर्डिनेसन गर्ने त्यो नेपाल शिक्षक मासँग अहिले अलिक पछि अलिक अलमल लेखाके त्यति धेरै सक्रिय त्यति धेरै सक्रिय छैन तर यसलाई हामी सक्रिय भएर पनि खोज्दैछौँ मैले अब शिक्षक मासँगको नेतृत्वहरूसँग सफल गरिरहेको छु भेटघाट गरिरहेको छु छिटोभन्दा छिटो बैठक बसेर एउटा आन्दोलन घोषणा गर्नु पर्यो डुअर डाइ कन्डिसन हो नि त अब सधैँ हामी गोलचक्कर फैसिरहने कुरो त भएन होइन तिस सालदेखि अहिले चाहिँ उनानब्बे साल भन्सित झन्डै के अरे छत्तिस सालबाट चाहिँ अहिलेसम्म भनेपछि झन्डै कति वर्ष भयो अहिले बत्तिस तेत्तिस वर्ष भयो होला होइन कति समय कुर्ने भनेपछि कति समय कुर्ने अब त्यो भएको यो शिक्षकहरू जसरी समाजमा जस्तो प्रकारको प्रतिष्ठामा बाँच्नुपर्ने हो शिक्षाको ज्योति दिने भन्ने कुरा त ठुलो कुरा हो नि कुरा हो एउटा बच्चाले विद्यालयमा प्रवेश गरेदेखि बिसौँ वर्ष तिसौँ वर्षसम्म गुरुहरूको भरोसामा उसले जीवनयापन गर्ने जीवनप्रतिको दृष्टिकोण निर्माण गर्ने जिउने कला सिक्ने ज्ञान सिक्ने सिद्धान्त व्यवहार परम्परा सबै कुरा सिक्ने त्यो ठाउँमा भएको शिक्षकहरू यस्तो प्रकारको व्यथिति बोकेर यस्तो प्रकारको विभेद बोकेर कर्मचारी र शिक्षकको बिचको विभेद बोकेर शिक्षक शिक्षक बिचको बीचको चाहिँ विभेद बोकेर राज्यबाट उपेक्षित भएर अनि केवल प्रतीक्षामा सधैँभरि बसिरहनु पर्ने यो नियति चाहिँ के हो यो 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 प्रकारको बाध्यता के हो एउटा मार्क्सवादी आँखाले हेर्दा चाहिँ यो कसरी मलाई लाग्छ अब कम्युनिस्ट मेनिफेस्टो जुन छ नि होइन अठार सय अडचालिसमा बन्यो नि त कम्युनिस्ट मेनिफेस्टो कालमार्क्सले फेडरिक एङ्गलिसले लेखे त्यो कम्युनिस्ट मेनिफेस्टोमा पनि मलाई लाग्छ सामन्तवाद सामन्तवाद र सामाजवादको विरुद्धै लड्नुपर्छ भनिया छ हाम्रो चाहिँ के अरे काम कार्यक्षेत्रको विषयवस्तु उठाइहाल्छ होइन त्यस्तै छत्तिस सालको चाहिँ शिक्षकहरूले चाहिँ त्यो के अरे छत्तिस सालका शिक्षकहरू ज्येष्ठ दुई गतेको आन्दोलनमा पनि पाँच सत्रै माग छ पछि जेठ नौ गते राखेको मागहरूमा पनि अहिले जे माग छ त्यो बेलाको माग त्यही छ क्या एकाध मुद्दाहरू पुरा वाहन

परिआएको बेलामा जस्तो सुकै दबाब दिन पनि सकिएला होइन mm. ठिकै oh. बाटो आइएछ भन्ने तपाईँलाई त लाग्ला mm. तर पार्टीमा नलागेका मान्छे पनि छन् नि थुप्रै शिक्षकहरू होइन mm. sure. त्यो उहाँहरू चाहिँ त्यो पीडालाई कसरी मन बुझाउनु हुँदो रहेछ के छ यहाँको अनुभव त्यो होइन uh. अब हाम्रो नियति यस्तै हो भन्ने छैन uh. हामीले अब संस्थागत र आत्मनिर्भर आन्दोलन गर्न सक्यो क्या अहिलेसम्म त्यसलाई हामीले सङ्गठित गर्ने सङ्गठित गर्ने होइन त्यो उहाँहरूको बुझाइ चाहिँ कस्तो रहेछ त्यो तपाईँ जीवन व्यवहारमा उहाँहरूको बुझाइ भनेको शिक्षकको नेतृत्वले धोका दियो भनिन्छ राजनीतिक पार्टीका नेताहरूले धोका दियो हामीलाई चाहिँ प्रयोग गरे भनेको तपाईँहरूप्रति पनि गुनासो छ गुनासो छ नेपाली शिक्षक महासङ्घप्रति हामीप्रति व्यापक गुनासो छ राजनीतिक पार्टीको नेतृत्वहरूप्रति नेताले गरेन गरेन भन्ने छ त्यो नेताले गरेन भन्ने मान्छेहरू चाहिँ सङ्घीय शिक्षा ऐन जारी हुनुपर्छ भन्ने कुरामा सहमत हुँदाहुँदै पनि उहाँहरू चाहिँ किन साथ दिन तयार हुनुहुन्न त्यति विडम्बना होइन यस्तो रहेछ यो अब शिक्षक नेतृत्वहरू एउटा मध्यपन्थी भए होइन आफैले तल्लो अटोमेटिक रूपमा ग्राउन्डबाट आन्दोलन उठ्न गाह्रो हुँदो रहेछ हेर्नुहोस् भनेको एक खालको निर्वाहमुखी भयो निर्वाहमुखी केही नभए पनि आन्दोलनमा आउँथ्यो होइन अलिकति उचाइमा भने आउँथ्यो बिचमा भयो बिचमा भयो यो बिचको गाह्रो रहेछ स्टाइलको हामी सबै भनेको यो मनोविज्ञानलाई बदल्नका निम्ति चाहिँ छैठौँ महाधिवेशनको म्यान्डेटभित्र वैचारिक पक्ष शक्तिशाली त्यो हतियार चाहिँ हामीसँग के छ होइन अब यस्तो भयो अब हामीले त्यहाँनिर बहस गरेका छौँ मेरो शैक्षिक प्रतिवेदनमा पनि मैले विगतदेखि वर्तमानसम्मको इतिहास विगत र वर्तमानको समीक्षा गरेका छौँ उन्नाइस बुधे घोषणा पत्र पनि छ उन्नाइस बुधे घोषणापत्र पनि छ मैले अब शैक्षिक प्रतिवेदन जुन पेस गरेँ त्यो प्रतिवेदनलाई सही ढङ्गले कारण गर्न सकियो भने मलाई लाग्छ नेपालको शैक्षिक प्रशात आन्दोलन अब नयाँ सिराबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई वैचारिक हिसाबले र सङ्गठनको हिसाबले पनि अब चाहिँ समस्या पर्दैन पर तपाईँले देखाएका देखेका भोगेका चुनौतीहरूमध्ये दे। महासङ्घ शिक्षक महासङ्घको भूमिका चाहिँ अलिकति प्रभावकारी हुँदैन कि भनेर जो व्यक्त गरिराख्नु भएको छ नि त्यसलाई प्रभावकारी बनाउनु चाहिँ यो सङ्गठनले कसरी भूमिका खेल्छ होइन अब हामीले अलिक सक्षम अब हामीले त्यही त अहिले मैले भने नि त अब हामी अरू घटक संस्थाहरू छन् नि अरू घटक संस्थाहरू छन् हामी छलफल गरिरहेछौँ यो मासँग गोलचकरमा फस्यो तलबाट तयारी तल एउटा नेतृत्व गोलचकर फस्यो नि त हाम्रो शिक्षक शिक्षकमासँग गोलचकरमा फस्यो अनि हामीले त्यहाँबाट सिफ्ट गर्नुपर्छ हामी त्यसलाई छिट बनाउनुपर्छ भन्ने कोणबाट चाहिँ हामी सबै घटकहरूसँग पनि छलफल गरिरहेछौँ हामीले दबाब दिइरहेछौँ हामीले के भनेका छौँ भने यो चैत्रमा चैत्र मशान्तसम्म पनि सङ्घीय शिक्षा क्याबिनेटमा पेस भएन भने होइन अब हामी अहिले दबावमूलक कार्यक्रममा जानुपर्छ भन्ने छ हाम्रो त्यो कस्तो खालको हुन्छ आन्दोलन भयो भने

त्योभित्र असन्तुष्टिहरू चाहिँ कतिको पोखिए या पोखिएनन् अनि यस्तो अब सामान्य स्थानीय अन्तर्वादहरू हुन्छन् कतिपय ठाउँमा स्थानीय अन्तर्वादहरू हुँदाखेरि सामान्य ढङ्गले उहाँहरूले विवाद गर्ने स्वाभाविक हो होइन र मलाई लाग्छ मूल नेतृत्वको प्रश्नमा त्यति विवाद गर्नु लाग्दैन होइन माथि टप लेभलमा चाहिँ त्यो देखिएन तलै पनि कतिपय मान्छेहरूको चाहिँ आकाङ्क्षाहरू सम्बोधन भए या भएन त्यस्तो असन्तुष्टि आयो कि यो मैले अब यो त अब सामान्य ढङ्गको अब यत्रो ठुलो पार्टी अनि यत्रो ठुलो सङ्गठन त्यसको राष्ट्रिय अधिवेशनमा त सबैलाई एउटा अब भनौँ प्रदेश पदाधिकारीलाई जिल्लाको भन्ने जानु मनला के अरे केन्द्रीय समिति जानु मन लाग्ला केन्द्रीय समिति समितिको सचिवालय जानु मन लाग्ला सचिवालयकोलाई चाहिँ कार्य मन लाग्ला त्यो का अथवा त्यो सचिवालय कार्यले फेरि के हो त नेपाली सीमा संसँग जान मन लाग मन लाग्ला त्यसले गर्दाखेरि यसमा अब हामीले मन गरेर मात्रै त हुँदैन तर सबैले सङ्गठित बनाएर अगाडि लाने हामी प्रयास छौँ यो महाधिवेशनको सन्देशसँगै हामीले जुन सङ्घीय शिक्षा ऐनको कुरा गऱ्यौँ तपाईँहरूले यो प्राप्त गरेको जो संश्लेषण छ यति बेला महाधिवेशनको यसको बारेमा कुरा गऱ्यौँ यो सँगै अलिकति व्यावहारिक शिक्षाको कुरा पनि गरौँ तपाईँ अब यति धेरै हजारौँ शिक्षकहरूको नेतृत्व गर्दै गर्दा नेपालको शिक्षा पद्धति चाहिँ धेरै नै सैद्धान्तिक भयो भन्ने आलोचना छ त्यो धेरै हदसम्म सत्य पनि हो जस्तो एउटा विद्यालयमा एउटा विद्यार्थीले खानेकुराको बारेमा पढ्न नपाउने लाउने कुराको बारेमा पढ्न नपाउने बास बच्ने कुराको बारेमा पढ्न नपाउने सामाजिक सम्बन्ध हाम्रो राष्ट्रियता हाम्रो प्राकृतिक वैभवको बारेमा चाहिँ सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले अध्ययन एकदमै कम हुने छैन भन्ने त होइन तर धेरै कम हुने यस्तो प्रकारको शिक्षालाई चाहिँ हामीले अब व्यावहारिक हिसाबले बदल्नका लागि सङ्घीय शिक्षा ऐन जारी हुन केही समय लाग्यो भने या त्यो भयो भने पनि त व्यवहारमा कारण गर्नु त चुनौती होला टाइम लाग्ला यसमा चाहिँ के के कुरा सुधार गर्नुपर्ने देख्नुहुन्छ यहाँले व्यावहारिक शिक्षा चाहिँ लागू नेपालको शिक्षा नीति हृदय शिक्षा नीति छ होइन एउटा hmm. के हुनु पर्यो भने शिक्षा नीति ने भनेपछि नेपालकै स्रोत साधनहरूसँग सम्बन्धित हुनु पर्यो नि त हाम्रै आफ्नो आफ्नै पनसँग जल जमिन जङ्गल जडीबुटी पर्यटन हाम्रो अमूल्य निधि हो नि त त्यसलाई भरपूर प्रयोग गर्ने जनशक्ति तयार गर्नु पर्यो क्या जोडिएन शिक्षा त्यो जोडिएन अब हाम्रो चाहिँ कस्तो भयो भने विदेश दात्री संस्थाहरूको चाहिँ जुन विदेशीहरू संस्थाहरू छन् नि ती संस्थाहरूको एकदम कामदारको रूपमा मात्रै हामीले चाहिँ ज्ञान भन्दाखेरि अब हामी के अरे कामदारको रूपमा के Uh, मात्रै जान खोज्ने भनेको विदेशीको uh, सेवा त्यहाँ फेरि न्यून के अरे अब त्यहाँनिर चाहिँ अब पारिश्रमिक हुन्छ न्यून चेतन न्यून नै हुन्छ होइन त्यसले गर्दा फेरि अब हामी अलि बढी हाम्रो मनोविज्ञान नै दास मनोविज्ञान हुन थाल्यो क्या त्यसले गर्दा पनि समस्या हो भनेको जस्तो शिक्षामा हेर्दाखेरि यति धेरै समस्याहरू छन् के त्यो व्यक्त गर्न पनि साँच्चै एउटा सचेत शिक्षकलाई गाह्रो होला स्वयम्भूमा विद्यालय छ स्वयम्भू पढाउँदैन सगरमाथाको बेसक्याममा भएको विद्यालयले सगरमाथा पढाउँदैन पशुपतिको छेउमा भएको विद्यालयले पशुपति पढाउँदैन इलामको एउटा विद्यालयले चियाबारी पढाउँदैन पढ्छौँ चाहिँ हामी के यो आमाको काखबाट पढ्न सुरु गर्ने हो कि खगोलको पल्लो छेउबाट पढ्दै आउने हो हामी होइन आमाको काखबाटै यो पढ्न सुरु गर्नुपर्ने अहिलेको शिक्षामा पहुँच अहिलेको शिक्षामा पहुँच छैन होइन त्यो धनिमाली मात्रै पढ्न सक्ने कस्तो शिक्षा भएको छ त्यहाँ पहुँच छैन होइन अब पहुँच हुनु पऱ्यो नि सबभन्दा पहिला त त्यहाँ पहुँच छैन अब हामीले अलिकति पहुँचको रूप अहिले हामीले पहुँच पनि अब हाम्रो एउटा त पहुँचमा पनि अब हामीले समान किसिमको चाहिँ हुनुपऱ्यो स्कुलभित्र छिरिसकेपछि सबैलाई बराबरी टाइपको व्यवहार हुनु पऱ्यो कि मात्रै उसको चाहिँ वृद्धि र विकास हुन्छ नि त स्कुलमा गयो यो सामुदायिक विद्यालय कि बोर्डिङको भनेर सुश्री गरेर त भएन त्यसले गर्दाखेरि अब अब एउटा त पहुँचको कुरा छ अर्को राष्ट्रियताको कुरा पनि समस्या छ हेर्नुहोस् त बोर्डिङहरूको कुरा हेर्नुहोस् त होइन त्यो पुरै राष्ट्रिय गान विदेशी गाउने गर्छ नेपाली राष्ट्रिय गाने विदेशी गाउँदैन त्यसले गर्दाखेरि अब हाम्रो समस्या भनेको पहुँचको समस्या गुणस्तरको समस्या राष्ट्र राष्ट्रियताको समस्या छ होइन र अनि त्यति मात्र नभिकन हाम्रो अझै अरू पनि छ क्या विषयवस्तु त्यसलाई हामीले अगाडि बढाउनु जुन वृद्धहरू शिक्षक हस्पिटलहरू थुप्रै ठुलो विषयवस्तु छ नि त त्यसलाई हामीले अलिक पछि चढाउमा राखेका छौँ यो शिक्षकहरूको माग चाहिँ लामो समय सम्बोधन नहुनु अरू क्षेत्रका थुप्रै मागहरू सम्बोधन हुनु यो दुइटालाई तुलना गर्ने हो भने त शिक्षकहरूमा पनि केही कमजोरी छ कि त्यही त मैले स्वतन्त्र आन्दोलन उठाउन गर्न सकेँ होइन त्यसको विषयमा बहस हुँदैछ ए भनेको हामीले आत्मिक पक्षलाई अब समीक्षा गर्नुपर्छ हामी केमा कमी भयो भयौँ त्यही त्यही हो यहाँले अघि व्यक्त गरेको कारणभित्र पनि त त्यसको चुरो कुरो त छ किनभने महासङ्घको भूमिकाको कुरा छ आम शिक्षकहरू सङ्गठित नहुने कुरा छ अनि निम्न पुँजीवादी चिन्तन अथवा यो मध्यम प्रकारको निर्वाहमुखी जीवन पद्धतिको कुरा पनि होला यो सँगै नेपालको शिक्षा चाहिँ तपाईँ हाम्रै पुस्तामा व्यवहारिक बनेर साँच्चै हामीले विद्यालय गएकै कारणले गरेर खाने दिन आउँछ कि आउँदैन है सुरुवात त भइसक्यो नि अहिले जस्तै अहिले त शिक्षा मन्त्रालयबाटै पढ्दै आउँदै प्याकेज ल्यायो होइन अहिले स्कुलहरूमा पनि हेर्नुहुन्छ भने त मलाई लाग्छ अब प्रायः सबै शिक्षकहरूको कुनै न कुनै रूपबाट चाहिँ हामी जसरी सैद्धान्तिक हिसाबले अध्ययन गरिरहेका छौँ विद्यार्थीहरूलाई श्रमसँग जोड्ने कुरा चाहिँ हजुर उमेरको बात छ के अरे उमेरको बार छ नि त होइन त्यो भएको कारणले गर्दाखेरि अब त्यो पनि मिल्नु हुन्छ होला त्यो बिस्तारै लागू हुनसक्छ तर शिक्षा ऐन जारी भइदिएन लामो समय लाग्यो भने फेरि त्यो पनि अड्केला जारी ना। जारी हुन्छ हुन्छ त्यो त कन्फर्म यो जारी भइसकेपछि पनि चुनौती हुन्छ कि हुँदैन कानुनमा चुनौती त भइहाल्छ सर भनेको अहिलेको जतिकै चुनौती त रहन्छ नि किनभने अघि यहाँले भनेको कुरा त त्यहाँ कर्मचारी तन्त्रमा होइन सरकारी संरचनामा हरेक कुरामा चुनौती त रहने नै भयो सुरुवात हुने भयो त्यहाँबाट नेपालको शिक्षामा अहिले जसरी विद्यार्थीहरूले पढेर खालि देश छोड्न mm. मात्रै चाहिरहेका mm. देखिन्छ oh. होइन yeah. खालि mm. बाहिर जाने राष्ट्रियताको कमी भनेर भन्छु कि त भनेको त्यो राष्ट्रियता अब भर्ने चाहिँ कसरी विद्यार्थीमा राष्ट्रियता भर्ने त अब हामीले एउटा अहिले राष्ट्रिय दिवसबाट केही प्याकेजहरू ल्याउँछौँ सेन्ट्रल कमिटीको बैठकले अब केही निर्णयहरू गर्नु बैठक त्योबाट चाहिँ हामी नयाँ केही कार्यक्रमहरू ल्याउँछौँ जनस्तरमा जाने गरी यो कुराकानी सँगै यहाँको त्यो विगतलाई पनि एकपटक सम्झौँ न हिजोका रक्तमुछेल यात्रामा तपाईँ जे शपथ खाएर जसरी जे जे हन्डर ठक्कर खाएर मर्नका लागि पनि तयार भएर हिँड्नुभयो जेलनेल खप्नुभयो सबै यातनाहरू खप्नुभयो आज यो छैटौँ महाधिवेशनबाट दोस्रो पटक अध्यक्ष भएर निर्वाचित भएर आउनु भएको छ तर पनि फेरि व्यथितिले किचेको किचै छ तलबाट आकाङ्क्षा धेरै छ माथिबाट काम हुँदैन यो विगतलाई कसरी स्मरण गर्नुहुन्छ होइन अनि विगतको त समीक्षा गर्ने हो के के कुरामा गौरव गर्नुहुन्छ विगतलाई सम्झेर होइन विगतको त अब हाम्रो कार्यकालमा त अब हामीले यतिसम्म गऱ्यौँ कि यो कोभिडको बेलामा होइन झन्डै बिस हजारभन्दा बढी शिक्षकहरूलाई हामीले तालिम दियौँ त्यो हाम्रो अनलाइन तालिम दियौँ भर्चुअल मोडबाट कम्प्युटर सिक्न के अरे बाँस चलाउन जानुभएको थिएन कम्प्युटर सिक्न जानुभएको थिएन साथीहरूले पावर प्लान्ट प्रेजेन्टेसन जानुभएको थिएन होइन हामीले गऱ्यौँ त्यो सबै गऱ्यौँ हामीले उहाँहरूले परिचालन नै गऱ्यौँ हामीले त्यही भनेको डिजिटलाइज गर्ने कुरामा पनि दिट, त्यो प्रक्रियामा के पनि केही हदसम्म अगाडि बढ्नुभयो नेपालको शिक्षालाई प्रविधि मैत्री बनाउने र व्यावहारिक बनाउने संघीय शिक्षा ऐन जारी गरेर शिक्षकहरूलाई स्वाभिमानी बनाउने यो दिशामा छैटौँ महाधिवेशनले जे म्यान्डेट दिएको छ त्यसलाई पुरा, पुरा गर्न चाहिँ म सफल हुन्छु भन्ने छ यहाँलाई सफल हुन्छु तिन वर्ष कार्यकाल यो पुरा भएन भने चाहिँ के हुन्छ हुन्छ यो भएन भने मैले मानौको कुरा गरेँ जस्तो हिजो युद्धमा हिँडेको सबै त माघ पुरा भएन नि हारेको नजितेको जस्तो अवस्था भयो पुरा हुन्छ त्यो हाम्रो हुँदैन भन्ने मात्रै हुनु छैन भएन भने त फेरि हामीलाई पछि प्रश्न सोध्नलाई गाह्रो पर्छ हुन्छ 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 पुरा पुरा यसमा ढुक्क हुनुहुन्छ जस्तो हाम्रा दर्शकहरू जति शिक्षकहरूले तपाईँलाई नेतृत्वका रूपमा हेर्नु भएको छ तपाईँलाई सम्मान गर्नुभएको छ साथ दिनुभएको छ सहयोग गर्नुभएको छ आएको बेलामा उहाँहरू तपाईँको साथमा हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ होइन मैले चाहिँ अब आम शिक्षक कर्मचारी र विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षाको लागि हामी एकताबद्ध हुनु पऱ्यो शैक्षिक रूपान्तरणको पक्षमा हामी सबै लाग्नु पऱ्यो अहिले स्थानीय तहमा जुन भागभन्दाको संस्कृति एकदमै बढिया छ त्यसलाई चाहिँ हटाएर शिक्षक कर्मचारीहरूलाई साझा एउटा हाम्रो कर्मचारी हो भनेर हेर्न सक्नुपर्छ क्या अनि मात्रै शैक्षिक विकास हुन्छ नत्र हुँदैन शैक्षिक विकास भनेको यो समानताको कुरा र आत्मिक पक्षको तयारीको दुइटै कुरालाई जानु सँगसँगै लैजानुपर्छ हाम्रो संवादको अन्त्यमा हाम्रा दर्शकहरूका लागि खास गरी सञ्चार माध्यमले शिक्षा क्षेत्रको माग पूरा गर्नका लागि अथवा यो क्षेत्रको सुधार गर्नका लागि शिक्षालाई व्यवहारिक बनाउनको लागि र समृद्धिको आधार शिक्षा हो भनेर व्यवहार त पुष्टि गर्नका लागि चाहिँ सञ्चार माध्यमको भूमिका अब कस्तो हुनुपर्छ हाम्रा दर्शकहरूको जो मनोविज्ञान बनिरहेको छ हाम्रो यो कुराकानी सुनेर उहाँहरूलाई कस्तो सन्देश दिन चाहनु छ अहिले चाहिँ सञ्चार माध्यमले शिक्षा क्षेत्रमा भएको विकृति र विसङ्गतिहरूलाई आफ्नो के अरे त्यसलाई चाहिँ भन्ना गर्न कहिले छोड्नु भएन होइन सरकार भनेको हाम्रो आफ्नो कहिले पनि अहिले कतिको सहयोगी छ माध्यम ठिकै छ जस्तै सञ्चार माध्यमहरू त जस्तो भनौँ न अब यो शैक्षिक विषय होस् अथवा राजनीतिक विषय होस् त अब बिग हाउसहरूले त माओवादी पार्टी सिद्ध हुनुपर्छ भन्ने लाग्यो नि त अहिले सरकारले पनि त्यही भन्छ त्यही भएर त फेरि अब एउटा गठबन्धन बन्यो त्यसलाई तोडेर फेरि अर्को गठबन्धन बन्ने स्थिति बन्यो अहिले त्यही भएर त समस्या त्यहीँ हो भनेपछि सञ्चार माध्यमले खेलेको भूमिका चाहिँ मध्यम स्तरको मात्रै हो अहिलेको होइन अब सञ्चार माध्यमले मध्यम स्तरको मात्रै गर्दै पनि हुन्थ्यो त्यति पनि पुगेको छैन भनेको सञ्चार माध्यम सहयोगी बन्यो भने चाहिँ यो शिक्षा ऐन जारी हुने शिक्षा क्षेत्रको सुधार चाडे हुन सक्छ भन्ने हो कार्यक्रमको अन्त्यमा यहाँको आजको सन्देश होइन मैले आम शिक्षक आम शिक्षक विद्यार्थी कर्मचारी साथीहरूलाई चाहिँ अब हामी एकताबद्ध भएर गुणस्तरीय शिक्षालाई थाल्नुपर्छ नयाँ थाल्नुपर्छ र शिक्षक साथीहरूले पनि अधिकार र कर्तव्यलाई भेट्नुहुन्न कर्तव्य अधिकारले पनि भन्ने भन्ने लाग्छ मलाई भनेको अधिकार र चाहिँ चाहिँ बराबरी बनाएर अगाडि यहाँको अन्तिम सन्देश हस् यहाँले व्यस्तताको बिचमा पनि महाधिवेशन सम्पन्न गरेर यसका कतिपय कामहरू गर्ने बाँकी थियो होइन व्यवस्थापन गर्दा गर्दै व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नको लागि स्टुडियोसोमा आइदिनु भयो र महाधिवेशनको म्यान्डेट यहाँको कार्ययोजना यहाँको विगतको बारेमा आफ्ना विचारहरू राखिदिनु भयो र दर्शकलाई जान्ने मौका मिल्यो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा बाँकी विषयमा फेरि hey, पनि संवाद गरौँला दर्शकहरू हामीसँग हुनुहुन्थ्यो शङ्कर अधिकारी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष नवनिर्वाचित भएर दोस्रो पटक आउनु भएको छ आजको संवादभित्र नेपाली शिक्षामा कहाँ कहाँ गाँठो परेको छ भनेर पक्कै यहाँहरूले बुझ्नुभयो यहाँहरूलाई पहिले पनि जानकारी छ विषयहरू अझ खोतल्नलाई सजिलो भयो बुझ्नलाई अझ सजिलो भयो भन्ने हामीलाई लाग्छ नेपाली शिक्षा व्यवहारिक हुन नसक्दाखेरि हामी विश्वविद्यालयमा पुगेर बेरोजगार भइरहेका छौँ नेपाली विद्यार्थीहरू दिनानुदिन विदेशतर्फ लागिरहेका छन् बिसौँ वर्ष तिसौँ वर्षसम्म एउटा कक्षा कोठामा एक प्रकारको बन्दी बनेर बन्दी त स्वाभिमानको बन्दी त्यो खालको जीवनभरको योगदान शिक्षकले गरिरहँदा के राज्यले उहाँहरूलाई स्वाभिमानका साथ बाँच्न सक्ने आम्दानीले गरेर खान पुग्ने गाँस अघाउजी खान पुग्ने गरी त राज्यले दिनुपर्ने हो बालबालिकालाई विद्यालय पठाउने खर्च पुग्ने गरी त दिनुपर्ने हो औषधि उपचारका लागि त कम व्यवस्था गरिदिनु पर्ने हो धेरै कुरामा राज्यले शिक्षकहरूमाथि न्याय गर्न नसकेको भनेर जो आलोचना छ गहिराईमा गएर हेऱ्यो भने त्यो कुरा तथ्यका रूपमा भेटिन्छ के नेपाली शिक्षकहरूले सधैँभरि यो व्यतिथि बोकेर छटपटाइरहनु पर्ने हो यो देश कसको हो र कोसँग मागेर मात्रै शिक्षकले पाउने हो आज हजारौँ लाखौँ शिक्षकहरू जो व्यतिथिको शिकार भएका छन् उनीहरूको स्वाभिमानका निम्ति भोलि अर्को प्रकारको विद्रोह गरेर फेरि अर्को प्रकारको बलिदानी गर्नुपर्ने दिन त कतै आउँदैन आजका अतिथिले जसरी वैचारिक टकरावका कारणले नेपालको कर्मचारी तन्त्रभित्रको कुदृष्टिका कारणले शिक्षकहरू जसरी सिकार बन्नु परेको छ समानताको जीवन उपयोग गर्न जसरी पाइएको छैन भनेर व्यक्त गर्नुभएको छ यो समस्याको समाधान के फेरि अर्को आन्दोलनले अर्को युद्धले अर्को विद्रोहले मात्रै गर्ने हो कि हाम्रो मगजले हाम्रो चैतन्यले हाम्रो दिमागले हाम्रो पद्धतिले हाम्रो विधिले र नयाँ शिक्षा सङ्घीय शिक्षा अहिले जारी गर्ने हो अथवा समाधान गर्ने हो यो विषय हेर्नका लागि अझै केही समय पर्खिनुपर्नेछ यद्यपि नेपालको शिक्षा क्षेत्रको सुधारका लागि शिक्षकहरूले खेलेको भूमिका यसप्रति राज्यको ध्यान जसरी जानुपर्ने हो जहाँ पुग्न सकेको छैन हामी खबरदारी गर्छौँ तत्काल सङ्घीय शिक्षा ऐन जारी होस् पुस्तक नीति जारी होस् नेपालको शिक्षा क्षेत्रमा भएका सबै खालका व्यतिथिहरूको अन्त्य गर्न हरेक पार्टीका नेतृत्वहरू यो क्षेत्रको सुधारका निम्ति तयार हुनुपर्छ एकताबद्ध हुनुपर्छ र शिक्षकहरूको पनि एकता त्यत्तिकै जरुरी छ भनेर आजका अतिथिले बताउनु भएको छ यद्यपि एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको छैटौँ महाधिवेशनको म्यान्डेटद्वारा जे निर्देश गरेको छ महाधिवेशनले त्यसलाई तिन वर्षभित्र अक्षरस पालन गर्दै त्यसलाई पुरा गर्ने वचन पनि आजका अतिथिले दिनु भएको छ त्यो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ उहाँमा जस्तो प्रकारको एउटा आत्मविश्वास एउटा आत्मस्वाभिमानको पक्ष उजागर भएको छ हामी आशावादी बन्न सक्छौँ नेपालको शिक्षा पद्धतिमा सुधार जरुरी छ र सुधार हुन सक्छ भन्ने कुराको सङ्केत पनि यसबाट मिल्न सक्छ बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार